फ्रेंड्स लेर आइसके अर्को एउटा नयाँ जबरदस्त भिडियो थरै रियलमी एक्स थ्री प्रोमा के कस्तो स्पेक्स छ यो हल्का हल्का लिक भइसक्यो जस्तै यहाँ तपाईँलाई 120 हर्ज को हाई रिफ्रेस रेट रियलमी एक्स थ्री प्रोमा देख्न सकिन्छ र साथमा यसको भित्र धेरै पावरफुल स्पेक्स देख्न पाउँछ यो सबै चिजको बारेमा आज म यस भिडियोमा भन्नेछु सबभन्दा पहिला डिजाइनको बारेमा कुरा गर्दा भने यसको डिजाइन तपाईँलाई हल्का हल्का सिमिलर देख्न सकिन्छ रियलमी पी फाइभ सँग रियलमी भी फाइव पछाडि ब्रान्डिङ देख्न पाउँछ रियलमीको र यसको जुन पछाडि क्वाड क्यामेरा सेटअप देख्न पाउँछ ठिक त्यस्तै तरिकाको डिजाइन यो पालि रियलमी एक्स थ्री प्रोमा देख्न सकिन्छ र यसको डिस्प्लेको बारेमा भन्नुपर्दा भने यहाँ तपाईँलाई 6.5 इन्चको फुल एचडी प्लस एमोलेड डिस्प्ले देख्न सकिन्छ यस्तो किनभने जुन यसको पछिल्लो भ्यारियन्ट रियलमी एक्स टू प्रो त्यसको भित्र पनि एमोलेड डिस्प्ले पाएको थियौँ भने यो पालि पनि रियलमी एक्स थ्री प्रोमा तपाईँलाई त्यही सेम एमोलेड डिस्प्ले देख्न सकिन्छ तर यो पालि तपाईँलाई 120 हर्ज को हाई रिफ्रेस रेट पनि देख्न सकिन्छ र साथमा यहाँ तपाईँलाई फ्रन्टमा पञ्च होल पाउँछ फ्रन्ट सेल्फी क्यामेराको लागि अब हामी कुरा गर्नेछौँ यसको प्रोसेसरको बारेमा भन्नुपर्दा भने सायद तपाईँलाई थाहा होला कि रियलमी एक्स सिरिजमा दुईवटा भ्यारियन्ट देख्न पाउँछ एउटा हुन्छ मिड रेन्ज भ्यारियन्ट र अर्को फ्ल्यागसिप भ्यारियन्ट यो पालि रियलमी एक्स थ्री प्रोको भित्र धेरै पावरफुल प्रोसेसर देख्न सक्छौँ यानि कि यो पालि यो फोनमा स्न्यापड्रेगन 865 को अक्टा कोर प्रोसेसर देख्न सकिन्छ किनकि पछिल्लोवाला भ्यारियन्टमा तपाईँलाई यानि कि रियलमी एक्स थ्री प्रोमा स्न्यापड्रेगन 855 प्लस वाला प्रोसेसर देख्न पाएको थियौँ जुन त्यो टाइमको सबैभन्दा पावरफुल प्रोसेसर हो र यो पालि तपाईँलाई रियलमी एक्स थ्री सिरिजमा धेरै पावरफुल प्रोसेसर देख्न पाउँछ अभियसली त्यो पनि 5G को सपोर्टमा अनि यसको ऱ्याम र स्टोरेजको बारेमा भन्नुपर्दा यहाँ तपाईँलाई 6GB ऱ्याम 8GB ऱ्याम 128GB इन्टरनल स्टोरेज र 256 इन्टरनल स्टोरेज देख्न पाउँछ अब हामी कुरा गर्नेछौँ यसको क्यामेराको बारेमा भने रियलमीको जति पनि स्मार्टफोन छ त्यसमा तपाईँलाई सेम स्पेक्सको क्यामेरा देख्न सकिन्छ यानि कि यो पालि पनि रियलमी एक्स थ्री प्रोमा पछाडिपट्टि क्वाड क्यामेरा सेटअप देख्न सकिन्छ जसमा तपाईँलाई मेन क्यामेरा 64 मेगापिक्सलको सेकेन्ड थर्ड र फोर्थ तपाईँलाई एउटै हो जस्तै कि 8 मेगापिक्सलको वाइड एङ्गल लेन्स 2 मेगापिक्सलको डेप्थ र 2 मेगापिक्सलको माइक्रो लेन्स देख्न सकिन्छ र फ्रन्ट क्यामेरा अहिलेसम्म क्लियर भएको छैन कि यसको भित्र कति मेगापिक्सलको लेन्स देख्न पाउँछ भनेर अब लास्टमा हामी कुरा गर्नेछौँ यसको ब्याट्रीको बारेमा भने यसको भित्र कति एमएचको ब्याट्री हुन्छ यो अहिलेसम्म कन्फर्म हामीलाई थाहा छैन तर हामीलाई यस्तो लागिरहेछ कि रियलमी एक्स थ्री प्रोको भित्र तपाईँलाई 4500 mAh को बिग ब्याट्री पाउँछ साथमा 65 वाटको फास्ट चार्जिङको सपोर्ट पनि सायद यो फोनमा देख्न पाउनुहुन्छ र यो एकदमै ठुलो कुरा हो यो फोनमा पाउँछ हेर्ने हो भने रियलमी एक्स थ्री प्रोमा तपाईँलाई एकदमै राम्रो राम्रो इन्ट्रेस्टिङ स्पेक्स देख्न सकिन्छ र साथमा यसको प्राइसिङको बारेमा भन्ने अहिलेसम्म यो क्लियर भएको छैन कि कति प्राइसमा यो फोन तपाईँलाई देख्न पाउँछ नेपालमा भनेर यदि हामी कुरा गर्ने रियलमी एक्स थ्री प्रोको भने यो फोन डेफिनेटली 50,000 को माथि नै तपाईँलाई देख्न पाउनुहुन्छ हेरौँ अब यसको प्राइस कति हुन्छ र तपाईँलाई के लाग्छ कि यसको प्राइस रेन्ज कति हुनुपर्छ तपाईँ मलाई तल कमेन्ट्स गरेर जरुर भन्नुहोला अनि फ्रेन्ड्स यदि यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ भेट्नेछौँ अर्को नयाँ भिडियोमा थ्याङ्क्स फर वाचिङ